चर्चित पत्रकार रवि लामिछानेले छाडे न्युज 24। आखिर किन यस्तो छ मुख्य कारण अनिवार्य हेर्नुहोला। कुलमान घिसिङ पुनर्नियुक्ति, मन्त्रीकै डिजाइनमा लोड सेडिङ। कुलमान भन्छन् सबै काम सेटिङमा हुन्छ। जुम्रा मार्ने औषधि कोरोना उपचारमा प्रभावकारी, प्रधानमन्त्री फटाउन्। वैशाखमा चुनाव हुँदैन, रामनारायण बिडारीको भनाई। माघ 1 गतेदेखि अर्को ब्याङ्कको एटिएम प्रयोग गर्दा शुल्क लाग्ने, एटिएमबाट पैसा निकाल्नेलाई दुःखद खबर। हामीले त्यस्ता मान्छेलाई सत्तामा पुर्यायौं जो कुर्सीमा बसेर जनतामाथि मज्जाक गर्छन्। यसबारे हेर्नै पर्ने जानकारी। प्रधानमन्त्री ओलीको पुतला दहन भयो। प्रधानमन्त्री ओलीको राजीनामाबारे पनि ताजा अपडेट आजकै भिडियोमा। भूमिगत तारको विषयले टोपबहादुर रायमाझी र कुलमान घिसिङ चर्चामा। कुलमान भोग्दै यस्तो समस्या। शेयर बजार फेरि उच्च अङ्कमा। 5 कम्पनीको मूल्य 10%ले बढ्यो। घरमै बसी बसी लाखौं कमाई हुने आइडिया पनि आजकै भिडियोमा। विराटनगरमा पनि वायु प्रदूषण, घरमै बस्न महानगरको अपिल। फेरि लकडाउन वा जोर बिजोर लागू। यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री ओलीसँग अब साइबर सेना। प्रधानमन्त्री ओलीको बारेमा गलत लेख्ने बोल्नेलाई जेल सजाय हुने। एलएलबी पढ्न प्रवेश परीक्षा दिनुपर्ने, सिट संख्या 600 मात्रै। कानुन विषय पढ्ने सबैले अनिवार्य हेर्नुहोला। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा 412 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 412 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 483 जना निको भएर फर्किएका छन्। यसैत कोरोनाबाट निको हुनेको संख्या 2,56,644 पुगेको छ। दर्शकवृन्द, त्यसैगरी जुम्रा मार्ने औषधि कोरोना उपचारमा प्रभावकारी बारे महत्त्वपूर्ण समाचार रहेको छ। कोरोना भाइरसको आतंकबाट आजित विश्वमा यो विषाणुबाट मुक्तिका लागि सबै प्रकारका उपायको खोज भइरहेको छ। यसबीच जुम्रा मार्नका लागि प्रयोग हुने औषधिबाट कोरोना भाइरस मर्नको लागि 80% सम्म घटाउन सक्ने तथ्य बाहिर आएको छ। यो चमत्कारिक औषधिको नाम आइभरमेक्टिन हो। यो औषधिको प्रयोगबाट अस्पतालमा कोरोनाबाट मर्नेको संख्यामा 80% कमी आएको छ। जुम्रा मार्ने यो औषधि धेरै सस्तो पनि हो। समाचार न्युज 24 नेपालद्वारा प्रकाशित भएको छ। हामीले साभार गरेका हौं। जुम्रा मार्ने औषधि कोरोना उपचारमा प्रभावकारी बारे तपाईको विचार के छ? कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री ओली फटा हुन्, यस विषयमा पनि समाचार रहेको छ। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले वैशाखमा चुनाव नहुने बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य बिडारीले प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन पाउने संसदको अधिकार भएकाले त्यससँग डराएर संसद विघटन गर्न नहुने बताए। पार्टीले काम गर्न नदिए अध्यक्ष असफल भएको हुने र अविश्वास प्रस्ताव आउन लागे प्रधानमन्त्री असफल हुने भन्दै उनले सरकारलाई पार्टीले सहयोग गरेको भए पनि पार्टीले काम गर्न नदिए अध्यक्ष असफल हुने र अविश्वास प्रस्ताव आउन लागे प्रधानमन्त्री असफल हुने भन्दै उनले सरकारलाई पार्टीले सहयोग गरेको भए पनि पार्टीको विवादमा प्रधानमन्त्रीले संसद र व्यवस्थामाथि प्रहार गरेको बताए। वैशाखमा चुनाव नहुने भन्दै उनले प्रधानमन्त्रीले झुटो बोलेको साबित भएको बताए। उनले भने पार्टीले काम गर्न दिएन भने पार्टीको अध्यक्ष असफल रहेछन् भन्ने जान्नु पर्यो। संसदले अविश्वास प्रस्ताव ल्याउने भयो भने प्रधानमन्त्री असफल भयो त अविश्वास ल्याउने त संसदको अधिकार हो। 3 वर्ष बजेट पारित गरिदियो, कार्यनीति पारित गरिदियो, विधेयक पारित गरिदियो, विवाद पार्टीमा भयो। प्रहार संसदलाई गर्ने किन? जनता र व्यवस्थाको विरुद्ध प्रहार किन? संविधानलाई शक्तिहीन बनाउन खोज्ने? ताजा जनादेश प्रधानमन्त्रीको हुकुमबाट हुने कि संविधानबाट हुने? 5 वर्षमा हुने चुनावलाई 2.5 वर्षमा झार्ने हुकुमी शासन कहाँबाट प्राप्त भयो? संवैधानिक सर्वोच्चताको सिद्धान्त हामीले अगालेका छौं। यो देशको ठूलो संविधान हो। संवैधानिक सर्वोच्चता ठूलो हो। वैशाखमा चुनाव हुन्न, प्रधानमन्त्रीले फटा बोलेको हो भन्ने साबित हुन्छ। दर्शकवृन्द, आउँदै गरेको वैशाखमा चुनाव हुन्छ या हुँदैन? चुनाव हुनु ठिक कि बेठिक? तपाईको अमूल्य विचार कमेन्ट गर्नुहोला। दर्शकवृन्द, त्यसैगरी अर्को समाचारतर्फ लागौं। शनिबार माइतीघर मण्डलामा एउटा नाटक प्रदर्शन भयो। क्लाउन इन द चेयर अर्थात् कुर्सीमा जोकर। शिल्पी नाटघरले प्रदर्शन गरेको उक्त नाटकले प्रतीकात्मक रूपमा एउटा जोकरको हातमा कुर्सी पर्यो भने कस्तो हुन्छ भनेर देखाउन खोजेको थियो। नाटक निर्देशक घिमिरे युवराज उक्त नाटकबारे बताउँदै भन्छन्, हामीले सत्तामा त्यस्ता मान्छे पुर्यायौं जो नाटकमा देखाइएको जोकर जस्ता छन्।
उनीहरूसँग कुनै बाह्य खुबी र चेतनाको स्तर छैन। प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेको विरोधमा माइती घरमा प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनका क्रममा शिल्पीले आफ्नो सहभागिता जनाएको हो। यसअघिको शनिबार पनि युवराजले शङ्खघोष नै गरेर आन्दोलन सुरुवात गरेका थिए। यो समय राज्य मात्र होइन, रङ्गमञ्च पनि कोरोना महामारीका कारण अस्तव्यस्त छ। महामारीका कारण धेरैले मानसिक र आर्थिक समस्याबाट गुज्रिनु परेको छ। रङ्गमञ्चमा आएको शून्यतादेखि दैनिक खर्च, खाना, अध्ययन, डेरा भाडा आदिको लागि सङ्घर्ष गरेर बाँचिरहेका छन् नाट्यकर्मीहरू। हामीले त्यस्ता मान्छेलाई सत्तामा पुर्यायौँ जो कुर्सीमा बसेर जनतामाथि मज्जाक गर्छन्। यस विषयमा गरिएको नाटक मन पर्यो भने एक लाइक गर्न नबिर्सिनुहोला र कमेन्टमा आफ्नो प्रतिक्रिया पनि जनाउनुहोला। दर्शकवृन्द, त्यसैगरी एटिएमबाट पैसा निकाल्नेलाई दुःखद खबर रहेको छ। आगामी माघ 1 गतेदेखि एक ब्याङ्कको कार्ड अर्को ब्याङ्कको एटिएममा प्रयोग गर्दा सेवा शुल्क लाग्ने भएको छ। राष्ट्र ब्याङ्कले बिहिबार भुक्तानी सम्बन्धी निर्देशन जारी गर्दै अन्तर ब्याङ्क एटिएम कारोबारमा शुल्क लिन पाउने व्यवस्था गरेको हो। यद्यपि महिनामा 2 पटक मात्रै प्रयोग गर्दा भने निशुल्क गर्नुपर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। 2 पटक भन्दा बढी कारोबारमा प्रति कारोबार 20 रुपियाँ भन्दा बढी शुल्क लिन नपाउने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। कोरोनाको अवसरका कारण गत चैतको दोस्रो साताबाट अन्तर एटिएम कारोबार ब्याङ्कहरूले नै निशुल्क गरेका थिए। पछि राष्ट्र ब्याङ्कले निर्देशन नै जारी गरी अर्को व्यवस्था नभएसम्मका लागि अन्तर ब्याङ्क एटिएम कारोबारमा शुल्क लिन नपाउने व्यवस्था गरेको थियो। आज निर्देशन जारी गर्दै शुल्कको अधिकतम सीमा प्रति कारोबार 20 रुपियाँ समेत राष्ट्र ब्याङ्कले तोकिदिएको छ। यसअघि अधिकतम शुल्क तोकिएको थिएन। त्यस्तै मोबाइल ब्याङ्किङ, एसएमएस ब्याङ्किङ जस्ता विद्युतीय ब्याङ्किङ सेवा बापतको शुल्कबारे ग्राहकलाई जानकारी गराएर मात्रै लिनुपर्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। दर्शकवृन्द, त्यसैगरी चर्चित कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तुता रवि लामिछानेले न्युज 24 टेलिभिजन छाडेका छन्। उनी टेलिभिजनको कार्यक्रम विभागमा प्रमुख कार्यकारी निर्माता एवं प्रस्तुताका रूपमा कार्यरत थिए। 5 वर्षपछि न्युज 24 टेलिभिजनबाट बाहिरिएको रवि लामिछानेले पुष्टि गरे। आफूले टेलिभिजन छाडेको बारे उनले न्युज टिमलाई पनि जानकारी गराइसकेका छन्। उनी चर्चित टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तुता हुन्। 4 वर्षदेखि लामिछानेले चलाउँदै आएको सिधा कुरा जनतासँगको 635औं एपिसोड बिहिबार प्रसारण हुँदैछ। उक्त कार्यक्रम न्युज 24बाट अब केही भाग प्रसारण हुनेछ। उहाँले 5 महिना अघि नै राजीनामा दिनुभएको थियो। स्वीकृत चाहिँ भएको छैन। सिधा कुरा जनतासँग निर्माण टोलीका एक सदस्यले भने नयाँ योजनामा केन्द्रित हुनुपर्ने समय आएकाले उहाँले टिभी छाड्नु भएको छ। ती सदस्यका अनुसार सिधा कुरा जनतासँग अब 2-3 एपिसोड मात्र प्रसारण हुने भएको छ। लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रमलाई अझ परिष्कृत, सशक्त बनाएर पुनः दर्शकमाझ आउने बताएका छन्। म मिडियाबाटै अलग्गिन खोजेको भने होइन, नयाँ योजनामा काम गरिरहेको छु। लामिछानेले भने अझ फ्राकिलो, परिमार्जित र प्रभावकारी कार्यक्रम लिएर छिटै आउनेछु। कुन टिभी, कुन कार्यक्रम भन्ने बारे चाँडै नै जानकारी गराउने उनले बताए। नागरिक सरोकारका विषयमा खरो प्रस्तुतिका कारण जनमासमा उनी निकै रुचाइएका छन्। रवि लामिछाने आधिकारिक रूपमा यसबारे जानकारी भने गराएका छैनन्। दर्शकवृन्द, रवि लामिछानेले न्युज 24 छाडेको खबर सुन्दा तपाईलाई कस्तो लाग्यो? गरिब दुखी जनताको भगवान रवि लामिछानेको बारेमा कमेन्ट गरेर साथ दिनुहोला। त्यसैगरी शेयर बजारमा पैसा लगाएर घरमै बसी बसी कमाउनेलाई खुसीको खबर रहेको छ। पैसा कमाउने मौका आएको छ। शेयर बजारको बारेमा यस्तो छ नयाँ जानकारी। शेयर बजारको परिसूचक नेप्से बिहिबार 15.9 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि बन्द बजारमा परिसूचक अहिलेसम्मकै उच्च अङ्क 2194 कायम भएको छ। यसअघि बजार बन्द हुँदा गत सोमबार सबैभन्दा धेरै 2181 अङ्क कायम भएको थियो। यद्यपि कारोबार भइरहँदा भने बजार आज यसपछि पनि 22 अङ्क नागेर फर्किएको अवस्था छ। यस दिन कारोबार रकम पनि बढेको छ। 5 अर्ब 87 करोड रुपियाँको शेयर किनबेच भएको छ। यस दिन अन्य समूह घटेको छ भने अरू सबै बढेका छन्। सुसमूह 3.6 अङ्कले घटेको छ। बैंकिङ 13, व्यापार 112, होटल 5, विकास बैंक 10, जलविद्युत 10, फाइनान्स 10, निर्जीवन बीमा 144, उत्पादन 115, माइक्रो फाइनान्स 46 र जीवन बीमा समूह 38 अङ्कले बढेका छन्। यस दिन 5 कम्पनीको मूल्य 10% बढेको छ। कारोबारका आधारमा पूर्व बैंक अग्रस्थानमा रह्यो। सो बैंकको 28 करोड रुपियाँ बढीको कारोबार हुँदा दोस्रोमा रहेको पुनर्विवाह कम्पनीको करिब
26 करोडको कारोबार भयो। त्यस्तै चिलिमी हाइड्रो पावरको 23 करोड तथा एनआइसी एसिया ब्याङ्कको 20 करोड बढीको कारोबार भयो। दर्शकवृन्द, त्यसैगरी कुलमा नियुक्ति सम्बन्धी ताजा जानकारी र लोड सेडिङ बारे नयाँ खुलासा। अर्थशास्त्रको भाषामा माग बढेपछि आपूर्तिमा समस्या आउन सक्छ। गत वर्षको हिउँदमा फालाफाल भएको बिजुली यो वर्ष पनि पुग नपुग भएको छ। अहिले देशमा दिनौँ लोड सेडिङको ट्रेलर देख्न सकिन्छ। विगतमा ऊर्जा मन्त्रीमा टोपबहादुर रायमाझी हुँदा हरेक दिन घन्टौँ लोड सेडिङ हुने गर्थ्यो र फेरि ऊर्जा मन्त्रीमा टोपबहादुर रायमाझी अहिले नियुक्त भएका छन्। तसर्थ लोड सेडिङ पुनः सुरु भएको छ। यो अनुमान लगाउँदा केही फरक पर्दैन। संसद जयपुरीले बिहानै लेखिन्, छोरीको परीक्षा छ तर बिजुली छैन, परीक्षा कसरी दिने, कति पीडा। संसद जस्ताको पनि यस्तो अवस्था छ भने आम नागरिकको त के हालत होला। संसद जस्तो मान्छेको घरमा बिजुली नहुँदा इन्भर्टर वा जेनेरेटर जोड्न सक्ने हैसियत छ, तर आम जनताको घर घरमा यस्ता उपकरण कल्पना बाहिरको हुन सक्छ। तर संसदहरूको समस्या मात्र होइन, अहिले देशका विभिन्न ठाउँमा बिजुलीको समस्या छ। अहिले जाडोको समयमा पनि चाहिने जतिको बिजुली नआउँदा देशवासी तनावमा छन्। धेरैको परीक्षा छ तर पढ्नलाई बिजुली छैन। उद्योग या अनलाइन हुने कामकाज यत्तिकै ठप्प हुन जान्छ। जाडोको मौसम छ, हिटर बाल्न खोज्यो, बिजुली जान्छ। तमाम समस्या बुझ्दा बुझ्दै पनि नेपाल सरकार वर्षौंदेखि बिजुलीको माग र आपूर्तिबारे चासो कमाइदिएको छ। गएको 4 सालमा रातदिन बिजुली पाउँदा देश आधुनिकतातर्फ लम्किएको भान भएको थियो। यसको सबै जस कुलमान घिसिङलाई नै जान्छ। दशकौंदेखि बिजुली काट्ने परम्परा गएको 4 वर्ष भनी मजाले बिजुलीको फाइदा लिन पाइएको थियो, जुन कामको लागि कुलमान घिसिङ कार्यकारी निर्देशक बनेका थिए। अहिले पनि 1000 मेगावाट विद्युत खपत भइरहेको छ। अहिले पनि 1000 मेगावाट बिजुली खपत भइरहेको छ। कुलमान घिसिङको पालामा पनि योभन्दा 40 मेगावाट मात्रै बढी थियो। तर कुलमान जस्तो सक्षम व्यवस्थापन नभएको कारण बिजुली बत्तीको उपयुक्त सदुपयोग हुन नसकेको बुझ्न सकिन्छ। कुलमान जस्तो ल्याउन नसके पनि कुलमानलाई नै पुनर्नियुक्ति गर्न सकिन्छ। तर वर्तमान राजनीति र प्रधानमन्त्री केपी ओलीको दम्भले 3 करोड नेपाली बिजुलीको मारमा परिरहेका छन्। उता कुलमान पनि बिजुली जाँदा दिक्क भएका छन्। कुलमान घिसिङको अनुसार पनि व्यवस्थापनमा कमजोरी भएको हुन सक्ने बताएका छन्। कुलमान भन्छन्, यो सबै राजनीतिक खेल हो, लोड सेडिङ राजनीतिक सेटिङमा हुँदैछ। कुलमान नियुक्ति हुनुपर्छ। कुलमान नियुक्ति नभएसम्म बिजुली व्यवस्थापनमा समस्या अझै दशकौं जाने पक्का छ। दर्शकवृन्द, कुलमान घिसिङको पुनर्नियुक्तिको लागि दबाब स्वरूप कमेन्ट बक्समा वी वान्ट कुलमान घिसिङ भनेर लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार, वायु प्रदूषणको स्तर खतराको तहभन्दा माथि पुगेपछि देशका प्रमुख सहरहरूमा घर बाहिर ननिस्किन सरकारले अपिल गरेको छ। होइन भने फेरि लकडाउन वा जोरबिजोर प्रणाली ल्याउने कुरामा सरकार अघि बढिरहेको छ। 50औं देशमध्ये नेपालको राजधानी नम्बर 1 मा सबैभन्दा फोहोर प्रदूषित सहर घोषणा भएको 2 दिनमै अहिले विराटनगर पनि प्रदूषित सहरमध्ये अगाडिको नम्बरमा आउने पक्का भएको छ। प्रदेश नम्बर 1 को राजधानी समेत रहेको औद्योगिक नगरी विराटनगरको हावामा पनि प्रदूषण फैलिएको मात्र छैन, प्रदूषणको मात्रा खतराको तहमा छ, जुन मानव स्वास्थ्यका लागि हानिकारक छ। वायु गुणस्तर सूचकाङ्क 160 भन्दा धेरै छ। 0 देखि 50 सम्मका स्वास्थ्यका हिसाबले अति उत्तम गुणस्तरको हावा मानिन्छ र 50 देखि 100 सम्मका लागि सामान्य मानिन्छ। 101 देखि 150 सम्मलाई खतराको सिमाना र 151 देखि 200 सम्मलाई रेड जोन मानिन्छ। औद्योगिक सहर विराटनगरमा निर्माण कार्यबाट निस्कने धुलो, धुवा, सवारी चाप, चिसो बढ्नु जस्ता कारणले धुवा धुलो फैलिएको हो। काठमाडौँमा प्रदूषणका कारण आँखा पोल्ने समस्या देखिन थालेको छ। प्रदूषित वायुका कारणले श्वास प्रश्वास सम्बन्धी समस्यासहित अरू रोगको समेत सङ्क्रमण हुन सक्ने स्वास्थ्यविदहरूको भनाइ छ। जाडो समयमा बढेको वायु प्रदूषणले गर्दा धुलो धुवाका कणहरू टाँसिएर मुख र नाकबाट छिर्ने गर्छन्। यसले श्वास नलीमा एलर्जी गराउने चिकित्सकहरू बताउँदछन्। कोभिड-19 पनि श्वास प्रश्वास जन्ने भाइरस भएकाले कोरोना सङ्क्रमणको जोखिम पनि उच्च हुन्छ। दर्शकवृन्द, त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार, भूमिगत तारको विषयले टोपबहादुर रायमाझी र कुलमान घिसिङ चर्चामा। बिजुलीको तार भूमिगत गर्ने योजनालाई नवनियुक्त ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले कडा चुनौती दिएपछि तरङ्ग आएको छ। यसले सर्वत्र चासो बढाएको छ।
सहरलाई सुन्दर र व्यवस्थित बनाउन भन्दै तार भूमिगत गर्ने योजनाको उद्घाटन गत फागुन 5 गते प्रधानमन्त्री ओलीले गरेका थिए। तर नवनियुक्त ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले तार भूमिगत गर्ने काम गलत भएको बताइसकेका छन्। आफ्नो गृह जिल्ला अर्घाखाँची पुगेका मन्त्रीले तार भूमिगत गर्ने काम खतरनाक रहेको भन्दै यस्तो खतरनाक योजना किन अघि बढाइएको हो भनेर प्रश्न समेत गरेका थिए। उनको भनाइ थियो, कति साथी मर्ने हुन्, कुलमानजीहरूले नै अन्डरग्राउन्ड बिजुली बनाउन थालेका हुन्, त्यहाँ स्काभेटरले खन्न थाल्यो भन्ने त्यो मान्छे खन्ने, त्यहाँ स्काभेटरले खन्न थाल्यो भने त्यो खन्ने मान्छे पनि मर्छ, त्यो त्यसैले खतराजनक रहेको छ। मन्त्री रायमाझीले खतरनाक काम भन्दै गर्दा तार भूमिगत गर्ने मुख्य योजनाकार नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले भन्दै कडा रूपमा आफ्नो तर्क राखेका छन्। उनी भन्छन्, पोलमा टाँगिने तारभन्दा भूमिगत तार 100 गुणा सुरक्षित हुन्छ। उनको दाबी थियो, तार अन्डरग्राउन्ड गर्नुको विकल्प छैन, यो जत्तिको बाहिर टाँगिएको तार सुरक्षित हुनै सक्दैन, भूमिगत तार असुरक्षित हुन्छ। उदाहरणका लागि टेकुदेखि सिंहदरबारसम्म 66 केबीको लाइन 20 वर्षदेखि जमिन मुनि नै छ, खै खतरनाक भएको उनको प्रश्न छ। भूमिगत तार सुरक्षित हुने घिसिङको दाबी छ। विश्वका धेरै आधुनिक शहरमा बिजुलीका तार अन्डरग्राउन्ड गरिएको भन्दै नेपालमा पनि सम्भव भएको बताएका छन्। वर्तमानका लागि मात्र नभई यो योजना दीर्घकालीन योजना भएको भन्दै प्रति प्रश्न समेत गरे। बृहत छलफल र अध्ययन गरेर मात्र आफूहरूले काम अगाडि बढाइएको समेत उनले दाबी गरे। उनले भूमिगत तार सुरक्षित, गुणस्तरीय र टिकाउ भएको जिकिर समेत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी अर्को समाचार, प्रधानमन्त्री ओलीसँग अब साइबर सेना। प्रधानमन्त्री ओलीको बारेमा गलत लेख्ने अनि बोल्नेलाई जेल सजाय हुने गरी साइबर सेना विषयमा आज दिनभरि चर्चा पाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थकको गतिविधि र उनीहरूले सामाजिक सञ्जालमा प्रकट गर्ने अभिव्यक्तिले अनेक किसिमका संज्ञा पाउने गरेका छन्। ओलीको प्रतिरक्षामा उत्रने समर्थकहरूका लागि हनुमान र अरिङ्गाल शब्द प्रयोग सामान्य बनेका बेला केही दिन अगाडि पूर्व गृहमन्त्री भीम रावलले आफूलाई ओलीका साइबर सेनाले बदनाम गराउन खोजेको अभिव्यक्ति दिए। त्यसपछि नेकपा ओली समूहका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले साइबर सेना बन्ने बनाउने घोषणा नै गरे। मंगलबार म्याग्दीको बेनी पुगेका बस्नेतले अब वाइसिएल वा युथ फोर्स होइन, साइबर सेना बन्ने बताउँदै आफ्ना पक्षका कार्यकर्ताहरूलाई जिल्ला तहमा त्यसको संरचना बनाउन निर्देशन पनि दिएका छन्। म्याग्दी र अन्य जिल्लामा जाँदा पनि उनले त्यस्तै निर्देशन दिएका छन्। बस्नेतले पार्टीले बनाउन लागेको साइबर सेना युवा संघको विभागीय संरचनाको रूपमा रहने अनलाइन खबरसँग बताए। पार्टी संरचनामै राखिने साइबर सेनाले पार्टी नेता कार्यकर्ता विरुद्ध सिर्जना गरिएको भ्रमलाई जोरदार रूपमा चिर्ने उनले बताए। उनले भने, पार्टी केन्द्र र युवा संघका अध्यक्षले खटाएको युवा इन्चार्जबाट साइबर सेना परिचालित हुनेछ। दर्शकवृन्द, त्यसैगरी आजको अन्तिम समाचार, अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सबिउले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा अनेरा सबिउले पुतला दहन गरेको हो। अनेरा सबिउको मंगलबार बसेको केन्द्रीय कमिटिको बैठकले संसद विघटन विरुद्ध दोस्रो चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको थियो। प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्छ, संसद विघटन संविधान विपरीत हो भन्दै ओलीको राजीनामा माग गरेका छन् भने अहिले ओली विरोधी सबैको माग पनि राजीनामा बाहेक कुनै विकल्प छैन। मंगलबारदेखि पुस 29 गतेसम्म विरोध स्वरूप अनेरा सोबिउले बैलगाडा प्रदर्शन, सडक नाटक प्रदर्शन, मन्त्रीलाई कालो झण्डा देखाउने तथा देशव्यापी रूपमा प्रधानमन्त्रीको पुतला दहन गर्ने लगायतका कार्यक्रम राखेको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन शुभ बितोस्।